विश्वभर आतंक मच्चाइरहेको कोरोना भाइरसको महामारीले नयाँ नयाँ स्वरूप परिवर्तन गरिरहेको छ भाइरस संक्रमण नियन्त्रण गर्न भन्दै सरकारले कोरोना विरूद्धको पूर्ण मात्रा खोप लगाएको कार्ड बोकेर मात्रै सार्वजनिक स्थलहरूमा जान आग्रह गरेको छ यस्तो निर्णयपछि प्रत्येक व्यक्तिहरूले खोप लगाउने छन् र खोप अभियान पनि सहज रूपमा पूरा हुन सक्नेछ भन्ने आशा सरकारले राखेको छ अहिले पछिल्लो समय सरकारले माघ सात गतेपछि कुनै पनि ठाउँमा सार्वजनिक स्थलमा प्रवेश गर्दा कोभिड उन्नाइस विरुद्धको पूर्ण मात्रा खोप लगाएको कार्ड बिना प्रवेश निषेध गर्ने गरी तयारी अगाडि बढाएको छ यो भनेको तपाईँ हामी सबै सर्वसाधारणहरू कोभिड उन्नाइसको सङ्क्रमणबाट जोगिन सक्ने जोखिमपूर्ण अवस्थाबाट जोगिन सक्ने वातावरण बनोस् भन्नका लागि हो सरकारले सार्वजनिक स्थलहरूमा पूर्ण मात्रा खोप लगाएको कार्ड अनिवार्य गरेपछि भने अस्पतालहरूमा खोप लगाउन आउने मानिसहरूको संख्या लगभग दोब्बर बढेको अस्पतालहरूले जनाएका छन् जोन्सन भेरोसेल तथा कोविशिल्ड खोप लगाउने व्यक्तिहरूको संख्या अधिकतम रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सूचना अधिकारी डाक्टर नवराज गौतमले बताउनु भएको छ अब हाम्रो खोप अभियान चाहिँ नेपाल सरकारले खोप कार्डलाई अनिवार्य गरेपछि सार्वजनिक स्तरमा खोप कार्डलाई अनिवार्य गरेपछि हामी कहाँ चाहिँ एकदम धेरै नै तपाईँ भिड देख्न सक्नुहुन्छ हिजो चा। चाहिँ अघिल्लो दिन हिजो अस्ति हामीले हजार चौन्नजनालाई खोप लगायौँ भने हिजो हामीले पन्ध्र सय चौसठीजनालाई खोप लगायौँ विभिन्न तिनवटा भेरोसिल्ड कोभिसिल्ड र जोन्सन एन्ड जोन्सन गरेर र यसमध्येमा सबभन्दा धेरै लगाउने चाहिँ जोन्सोन त्यसपछि भेरोसिल्ड र कोभिसिल्डको हुनुहुन्छ जनस्वास्थ्यका मापदण्ड कडाईका साथ पालना नभएकाले र खोप लगाएपछि कोरोना लाग्दैन भन्ने मानसिकताले कोरोना भाइरसको अधिक जोखिम बढ़ेको विज्ञहरूको भनाई छ तसर्थ पूर्ण मात्रा खोप लगाएपछि पनि सबैले स्वास्थ्यका मापदण्ड पालना गर्नु भने अति आवश्यक छ माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारीको रिपोर्ट